लेट मी स्टार्ट फ्रम द बिगिनिङ होइन. टुडेज एजेन्डा भनेको चाहिँ हाम्रो बेसिक टर्मिनोलोजी. यो आज हामी डाटाबेसको सिक्वल पढ्दैछौँ. अब सिक्वलमा पनि मेनली हामी तपाईँको गर्ने भनेको क्रड अपरेसन होइन. आजको यो क्लासबाट चाहिँ हामी क्रड अपरेसन चाहिँ सिक्छौँ. अब स्टार्टिङ विथ बेसिक टर्मिनोलोजी होइन. तपाईँको सिक्वल डाटाबेस सिक्नुभन्दा अगाडि चाहिँ तपाईँको बेसिक टर्मिनोलोजी जानेको के हुनुपर्छ त भन्ने कुरा होइन. फर्स्टमा डाटाबेस. अब डाटाबेस भनेको त केही तपाईँको डाटाहरू राख्ने ठाउँ भयो होइन. सिम्पली भन्नुपर्दाखेरि हाम्रो एप्लिकेसनमा युज हुने जति पनि डाटाहरू स्टोर हुन्छ त्यो चाहिँ कहाँ गएर स्टोर हुन्छ त डाटाबेसमा. तपाईँको डाटा स्टोरेज सेक्सनलाई चाहिँ डाटाबेस भन्छ है त. अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अलिकति जान्नै पर्ने कुरा भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस. के हो त यो ग्राफिकल युजर इन्टरफेस होइन. अनि अर्को तपाईँको टेक्स्ट बेस इन्टरफेस पनि भन्छ. अब यो दुइटा भनेको के हो. यो दुइटा भनेको ठ्याक्कै अपोजिट है. अपोजिट चिजहरू. अब तपाईँले सुन्नुभयो होला. तपाईँले हुन्छ नि ए तिम्रो कम्पनीमा डाटाबेस युज गर्छौ रे तिमी कि गुई युज गर्छौ कि टेक्स्ट बेस युज गर्छौ भनेर भनिरहेको हुन्छ होइन. त्यो भनेको चाहिँ के हो भने चाहिँ तपाईँलाई चाहिँ तपाईँको डाटाबेस एसेस गर्नलाई चाहिँ तपाईँले हुन्छ नि सिधै केही बटनहरू क्लिक गरेर त डाटाहरू आउँछ कि होइन. तपाईँले आफैले तपाईँको टेक्स्ट बेस हाल्नुपर्छ. फर इक्जाम्पल होइन. टेक्स्ट बेसको इक्जाम्पल भनेको चाहिँ हामीले टर्मिनलहरू युज गर्छ नि. यदि विन्डोज युज गर्नुहुन्छ कमान्ड प्रम्प्ट होइन. कमान्ड प्रम्प्टमा तपाईँको केही फोल्डर खोल्नु पऱ्यो भने के गर्नुहुन्छ हजुरले ओपन स्पेस अनि तपाईँको त्यो फोल्डरको नाम लेखेर इन्टर गर्नुहुन्छ होइन. तर त्यही कुरा तपाईँको गुईमा हामी के गर्छौँ टक्क डेस्कटपमा जान्छौँ जुन फोल्डर चाहिन्छ त्यसलाई राइट क्लिक गर्छौँ ओपन थिच्छौँ होइन. हो गुई भनेको चाहिँ के हो भने चाहिँ जुन हामीले त्यो राइट क्लिक गरेर फोल्डरलाई ओपन गर्छौँ नि त्यो चाहिँ गुई भयो. ग्राफिकल युजर इन्टरफेस. हामीले जे कुरा गर्नुलाई पनि सबै कुरा ग्राफिकली प्रेजेन्ट छ. तर केही कुरा चाहिँ तपाईँको टेक्स्ट बेस इन्टरफेस भनेको चाहिँ कस्तो भने कालो स्क्रिन हुन्छ जे चाहियो कमान्ड हाल्नु पर्यो होइन. हो त्यसोलाई चाहिँ के भन्छ भने चाहिँ टेक्स्ट बेस्ड इन्टरफेस भन्छ. तपाईँको कम्पनीहरूमा चाहिँ तपाईँको डाटाबेसहरू एसेस गर्नु चाहिँ स्पेसली होगनहरू होइन त्यस्तोको लागि चाहिँ स्टिल तपाईँको यो टेक्स्ट बेस इन्टरफेस नै युज गरिरहेको हुन्छ. हुन त तपाईँको हरेक कम्पनीले आफ्नो ग्राफिकल युजर इन्टरफेस बनाइरहेको हुन्छ टु मेक इट सिम्प्लिफाई होइन. तर स्टिल तपाईँको टेक्स्ट बेस इन्टरफेस पनि लागु हुन्छ होइन. तर अहिले चाहिँ हामीले चाहिँ तपाईँको ग्राफिकल युजर इन्टरफेस नै युज गर्छौँ. अब अर्को कुरा आयो रिजर्भ किवर्ड. यो रिजर्भ किवर्ड भन्ने खुब युज भइरहेको हुन्छ अब हामीले क्लासेस गर्दाखेरि चाहिँ. अब रिजर्भ किवर्ड भनेको चाहिँ के हो भने चाहिँ इट्स नट ओन्ली फर डाटाबेस. तपाईँको हरेक कुराको लागि रिजर्भ भनेको चाहिँ अब के भयो तपाईँको हामीले रिजर्भ पार्किङ भन्छौँ नि. कुनै पनि पार्किङ स्पेसिफिक चिजको लागि चाहिँ रिजर्भ गरिएको होइन. त्यो चाहिँ तपाईँको त्यो स्पेसिफिक युजको लागि मात्रै युज गर्न पाइयो. फर इक्जाम्पल तपाईँको ह्यान्डिक्याप पार्किङ भनेपछि ह्यान्डिक्याप पर्पजको लागि मात्र भयो अरूले चाहिँ युज गर्न पाइयो होइन. त्यस्तै तपाईँको अब यहाँ रिजर्भ किवर्ड भनेर तपाईँको पछि युज हुन्छ. अब फर इक्जाम्पल कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा केही पनि ल्याङ्ग्वेजहरू बनाउँदाखेरि चाहिँ तपाईँको एउटा किवर्डहरू एउटा ल्याङ्ग्वेजहरू चाहिँ उनीहरूले तपाईँको त्यो प्रोग्राम गर्दाखेरि चाहिँ बनाएको हुन्छ होइन. एकछिनपछि फर इक्जाम्पल हामी एकछिनपछि इक्जाम्पलमा आउँछौँ. लेट मी गिभ अ क्विक इक्जाम्पल है त. तपाईँको लेट्स टेक एन इक्जाम्पल. यो चाहिँ तपाईँको सबैजना अलिकति फ्यामिलियर भइसक्यो जस्तो लाग्छ मलाई. सेलेक्ट अल फ्रम यो टेबल भनेको छ नि. हो यो सेलेक्ट अल फ्रम टेबल भन्दाखेरि चाहिँ यो सेलेक्ट भन्ने किवर्ड चाहिँ के गरेको हो भने चाहिँ यो सिक्वल बनाउने यो सिक्वल प्रोग्रामिङ गर्दाखेरि यो सेलेक्ट भन्ने वर्ड चाहिँ उनीहरूले युज गरेको छ. भन्न खोजेको चाहिँ हामीले चाहिँ तपाईँको अरू टेबलको नाम चाहिँ अब सेलेक्ट भनेर राख्न पाएन होइन. किनकि यो चाहिँ तपाईँको सिक्वलले रिजर्भ गरेको किवर्ड है त. त्यसलाई चाहिँ रिजर्भ किवर्ड भन्छ. यहाँसम्म कसैलाई केही छ तपाईँको बेसिक टर्मिनोलोजीमा अहिलेसम्म गरेको कुरामा एनिवन. रिजर्भ किबोर्ड भनेको चाहिँ त्यो अगाडिको चाहिँ डाटालाई मात्र कमान्डलाई मात्र भनिन्छ त भन्नुभयो कि कसरी भन्नु. ठिकै छ. तपाईँको रिजर्भ किवर्ड भनेको चाहिँ के हो भने चाहिँ तपाईँको कुनै पनि कोडहरू लेख्दाखेरि चाहिँ त्यो वर्डहरू हुन्छ नि. यदि त्यो वर्ड चाहिँ त्यो प्रोग्रामिङ गर्दाखेरि त्यो प्रोग्रामरले चाहिँ युज गरेको छ यो चाहिँ तपाईँको चाहिँ कोडिङमा युज गरेको छ भने त्यस्तो यो वर्डहरूलाई चाहिँ रिजर्भ किवर्ड भन्छ होइन. फर इक्जाम्पल तपाईँको अघि मैले तपाईँको सेलेक्ट भन्ने देखाएँ नि. हो त्यो सेलेक्ट भन्ने वर्ड चाहिँ तपाईँको यो सिक्वल प्रोग्रामिङ गर्दाखेरि चाहिँ तपाईँको सिक्वलले युज गरेको छ त्यो वर्ड होइन. त्यो वर्डले चाहिँ पार्टिकुलर फङ्सन गर्छ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा होइन. अब तपाईँले टेबलको नाम चाहिँ सेलेक्ट राख्न चाहिँ पाइएन. किन भनेदेखि चाहिँ त्यो सेलेक्ट भनेको सिक्वलले चाहिँ अलरेडी युज गरिसकेको छ र त्यसको सर्टेन मिनिङ छ भनेपछि उनीहरूले अलरेडी युज गरिसकेको रिजर्भ गरेको वर्ड चाहिँ हामीले युज गर्न पाइँदैन भनेको हो. ठिक छ. पर्फेक्ट. अब ER डायग्राम. ER डायग्राम भनेको चाहिँ फुल फर्म चाहिँ के हो भने चाहिँ एन्टिटी रिलेसनसिप डायग्राम भन्छ होइन. अब हामीले सकिला डाटाबेस युज गर्छौँ होइन. लेट मी टेक एन इक्जाम्पल है त. अब हामीले सकिला डाटाबेस युज गर्दैछौँ भने चाहिँ सकिला डाटाबेसको ER डायग्राम कस्तो देखिन्छ होला है त. ER डायग्राम भन्नाले चाहिँ तपाईँको यो डाटाबेसको होल स्ट्रक्चर हेर्नुहोस् है त. अहिले तपाईँहरूले भर्खर इम्पोर्ट गर्नुभएको डाटाबेस यस्तो छ र जस्तो लाग्न सक्छ
हैन फर एक्जाम्पल पर्फेक्ट लेट मी सी इफ आई क्यान ओपन फुल है हजुरले मेरो स्क्रिन अलिकति जुम फेसमा देखिरहनु भएको छ हजुर राम्रोसँग देखेछ पर्फेक्ट अब हेर्नुहोस् है त जुन तपाईँले सकिला डाटाबेस इम्पोर्ट गर्नु भनेर गर्नुभएको थियो नि हो त्यसको ER डायग्राम भनेको चाहिँ यो हेर्नुहोस् त यसमा चाहिँ तपाईँको यो टेबलहरू हेर्नुहोस् त एउटा टेबलबाट अर्को टेबलमा रिलेसन गएको छ अर्को टेबलबाट अर्को टेबल हो यो होल तपाईँको डाटाबेसको स्ट्रक्चरलाई चाहिँ यसरी तपाईँको पिक्चरल फर्ममा राखेको तपाईँको रिप्रेजेन्टेसन गरेको डायग्राममा चाहिँ ER डायग्राम भन्छ ठिक छ अब ER डायग्राम भोलि गएर तपाईँले हुन्छ नि क्यान यु हेल्प मी विथ द ER डायग्राम अफ द डाटाबेस लाइक हुन्छ नि अब तपाईँको आफ्नो डाटाबेस भन्यो भने चाहिँ उनीहरूले चाहिँ तपाईँलाई यस्तो खालको चाहिँ दिनुभयो होइन जसमा चाहिँ तपाईँले डिफ्रेन्ट टेबलहरू तपाईँको डाटाबेसमा के टेबलहरू छ त होइन अनि कुन टेबल चाहिँ कोसँग रिलेसन छ भन्ने कुराको चाहिँ पिक्चरल भ्यू चाहिँ पाउनुहुन्छ ठिक छ यसमा कसैलाई केही क्वेसन छ बेसिक टर्मिनोलोजीमा एनिमन पर्फेक्ट साइलेन्स मिन्स एभ्रिथिङ इज ओके है त अब नेक्स्ट भनेको चाहिँ तपाईँको कम्पेरिजन विथ API हामीले तपाईँको लास्ट लेक्चर तपाईँको API मा गर्दाखेरि यदि तपाईँहरूले API को तपाईँको गेट पोस्ट पुट डिलिट हेर्नु भएको छ भने चाहिँ प्लिज गो हेड होइन त्यो भिडियो हेर्नु होला सो द्याट तपाईँले यसको अन्डरस्ट्यान्डिङ पाउनुहुन्छ र गेट पोस्ट पुट डिलिट यो हामीले API मा युज गरेको वर्ड थियो होइन अब त्यही कुरा त डाटाबेसमा कसरी हुन्छ त गेट भनेको चाहिँ के थियो अब डाटाबेसमा रिड होइन अब मैले तपाईँहरूलाई डाटाबेसको ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ रिड गर्ने भन्छु होइन अब रिड गर्ने क्वेरी हालौँ त भनेर अब तपाईँको पोस्ट भन्थ्यो के अरे API मा भन्छ अब तपाईँको डाटाबेसमा हामी के भन्छौँ क्रिएट गरेको क्वेरी भन्छौँ है त अब पहिला तपाईँको के अरे डाटाबेस API को भाषामा चाहिँ हामीले पुट भन्थ्यौँ भने अब डाटाबेसको भाषामा चाहिँ हामी त्यसलाई के भन्छौँ अपडेट गरेको भन्छौँ है त डिलिट इज अलवेज डिलिट है त यसमा कसैले केही छ गेट पोस्ट पुट डिलिटलाई तपाईँको हुन्छ नि यो उसमा डाटाबेसको ल्याङ्ग्वेजमा क्रड भन्ने होइन क्रिएट रिड अपडेट डिलिट है त ठिक छ अनि तपाईँको क्रड चाहिँ किन भन्ने छ भने चाहिँ डाटाबेसमा पहिला सुरुमा क्रिएट हुने भयो होइन अनि त्यो क्रिएट गरेको कुरा रिड हुने भयो अनि त्यो रिड गरेको कुरा चाहिँ तपाईँको अब अलिकति मोडिफाई गर्नुपर्ने भयो अपडेट हुने भयो अनि मन परेन भने डिलिट हुने भयो मेनली फङ्सन यो हुने भएकोबाट त्यो प्रोसेसले चाहिँ क्रड भन्ने भयो है त यसमा कसैलाई केही छ क्वेसन क्रिएट रिड अपडेट डिलिट पर्फेक्ट छैन भने चाहिँ विल मुभ अहेड है त अब हामी सिक्वेल पढ्दैछौँ होइन अब यो सिक्वेल भनेको के हो त है त सिक्वेल भनेको चाहिँ एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो होइन तपाईँले एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ जसको माध्यमबाट चाहिँ तपाईँले डाटाबेससँग चाहिँ कुरा गर्न सक्नुहुन्छ डाटाबेसमा चाहिँ तपाईँको म्यानिपुलेसनहरू गर्न सक्नुहुन्छ है त यसको फुल फर्म भनेको चाहिँ तपाईँको स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हो है त यो एउटा ल्याङ्ग्वेज हो जसमा चाहिँ तपाईँको जुन ल्याङ्ग्वेज युज गरेर चाहिँ तपाईँले डाटाबेसमा तपाईँको रिड गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ अपडेट गर्न सक्नुहुन्छ र डिलिट गर्न सक्नुहुन्छ है त अब तपाईँहरूमध्ये कतिले तपाईँको हुन्छ नि सिक्वेल गरि पनि सक्नु भएको छ होइन अब यो एडभान्स कोर्समा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले आफ्नो रेज्युममा चाहिँ यो कोर्स गरिसके पछाडि चाहिँ तपाईँले यो सबै कुराहरू चाहिँ तपाईँको युज गर्न सक्नुहुन्छ यु क्यान गो हेड एन्ड एड इट किनकि तपाईँको माई सिक्वेल तपाईँले सिक्वेल युज गर्ने बित्तिकै यसमा सबैमा युज हुने भनेको के हो सिक्वेल क्वेरी नै हो तपाईँलाई हामीले भन्थ्यौँ नि के अरे तपाईँलाई सिकाउन चाहिँ तपाईँको आइफोन सिकायो अब तपाईँको एन्ड्रोइड चलाउन सकिन्छ कि सकिन्न भन्ने जस्तो कुरा हो यो सबै तपाईँको हुन्छ नि डिफ्रेन्ट ब्रान्ड मात्र हो हाम्रो ओराकलले तपाईँको छुट्टै डाटाबेस बेचिरहेको हुन्छ होइन अब माइक्रोसफ्टले MSSS बेचिरहेको हुन्छ तर यसले तपाईँको इन द ब्याकग्राउन्ड काम गर्ने भनेको चाहिँ के हो सिक्वेल क्वेरी नै हो है त सबै सिक्वेल डाटाबेस नै हो भने पछाडि तपाईँले यो सिक्वेल युज गरिसके पछाडि चाहिँ तपाईँको कम्पनीले चाहे सिक्वेल सर्भर युज गरोस् अथवा ओराकल सर्भर युज गरोस् अथवा एजवाई बेस सर्भर युज गरोस् तपाईँले युज गर्ने क्वेरी ल्याङ्ग्वेज भनेको चाहिँ सिक्वेल नै हुन्छ है त कसैलाई के क्वेसन छ यसमा पर्फेक्ट अब यो सेसनको लागि तपाईँले प्रिरिक्विजिट भनेको चाहिँ दुईवटा कुरा भयो होइन फर्स्ट कुरा चाहिँ इन्स्टलेसन अफ माई सिक्वेल वर्कबेन्च अनि सेकेन्ड कुरा भनेको चाहिँ इम्पोर्ट सकिला डाटाबेसको इम्पोर्ट गर्नु है त अब त्यो कुराको लागि चाहिँ हजुरले यसरी सिक्वेल वर्कबेन्च चाहिँ ओपन गरेको हुनु पर्यो अनि यसरी नै तपाईँको यहाँनिर सकिला डाटाबेस जसरी छ सकिला डाटाबेस चाहिँ इम्पोर्ट हुनु परेको बोथ होइन तपाईँको स्किमा र तपाईँको डाटा दुवै हुनु पर्यो अब कसरी गर्ने त तपाईँको चेक गर्ने त भन्ने कुरामा चाहिँ फर्स्टमा तपाईँले अब तपाईँसँग मल्टिपल डाटाबेस छ भने चाहिँ युज सकिला गर्नु पर्यो होइन अनि यो सेमिकलनको कुरा पनि म भनिहाल्छु कसको सिरी बोल्नु भएको सिरीलाई त हामीले बोल्नु भनेकै छैन होइन
ठिकै छ इट वाज जस्ट आइम सरी म ठ्याक्कै ल्यापटप मेरो त्यो अपडेट भएर खोलेर थियो अनि दाबेको जस्तो झन् फन पनि भयो नि त होइन एउटा सानो ब्रेक पनि मिल्यो त्यसको लागि धेरै धेरै धन्यवाद प्रजोजी अब हेर्नुहोस् है त मल्टिपल डाटाबेस छ भने चाहिँ तपाईँले युज भन्ने किवर्ड युज गरेर अब तपाईँले त्यसमा चाहिँ के गर्नु पर्यो आफ्नो डाटाबेसको नाम लेख्नु पर्यो है त त्यो भयो भने चाहिँ के हुन्छ त्यो पर्टिकुलर डाटाबेस चाहिँ युज हुन्छ अनि त्यस पछाडिको क्वेरी भनेको चाहिँ अब फर इक्जाम्पल यहाँ हेर्नुहोस् है त अब यो टेबल युज गर्दैछु यो एकछिनपछि फेरि आउँछु म आउन चाहिँ तर जस्ट तपाईँको अहिले डाटाबेस चलेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले सेलेक्ट एस्ट्रिक फ्रम एउटा टेबलको नाम लेख्न सक्नुहुन्छ कुनै पनि अहिले मैले एक्टरको टेबलको नाम लेखेँ र रन गरेँ है त बेसिक प्रिरिक्विजिट फर दिस कोर्स भनेको चाहिँ यति तपाईँको यो इन्स्टल हुनु पर्यो र सकिला डाटाबेस इम्पोर्ट हुनु पर्यो र त्यसको डाटा पनि इम्पोर्ट भएको हुनु यसरी डाटा चाहिँ देखिनु है त यदि तपाईँहरूसँग यो इम्पोर्ट छैन भने त्यसको ब्याकअप भनेको चाहिँ के भन्छु भने चाहिँ स्टिल तपाईँहरूले हामीसँग वेब एप पनि तपाईँको एउटा पपुलर वेब एप छ तपाईँको W3 स्कुल भन्ने कतिको युज गर्नुभएको छ तपाईँहरूले यसमा गएर मैले तपाईँहरूलाई जे पढाउँछु त्यसको तपाईँको क्वेरीहरू चाहिँ रन गर्न सक्नुहुन्छ है त म तपाईँको त्यो पनि एउटा सानो ब्रिफ दिइहाल्छु कसरी गर्ने भन्ने कुरामा फर इक्जाम्पल हाम्रो अघिनाको त्यो सेलेक्ट अल भन्ने थियो नि मैले भर्खर क्वेरी गरेको यसमा चाहिँ तपाईँको जानुभयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो ट्राई योर सेल्फ भन्ने छ नि हो यसमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त अब यसमा चाहिँ सेलेक्ट अल फ्रम कस्टमर्स भनेको छ हेर्नुहोस् त अब यो तलपट्टि इन्फर्मेसन आयो नि हो ठ्याक्कै तपाईँको यसमा तपाईँको डजन्ट म्याटर कि तपाईँको यही क्वेरी मात्रै टक्क रन गर्ने होइन तपाईँले यसमा तपाईँको आफ्नो कोड मोडिफाई पनि गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्नलाई फर इक्जाम्पल लेट्स चाहिँ मलाई कस्टमर नेम मात्र चाहियो होइन अनि यो के हो भनेर म एकछिनमा आउँछु जस्तो तपाईँलाई मैले बेसिक मात्रै दिनु है त अहिले टेन्सन नलिनु होला अनि मलाई यो मात्र चाहियो होइन पर्फेक्ट यसमै मोडिफाई गरेर रन गर्न पनि मिल्छ यदि तपाईँहरूकोमा यो मैले भनेको प्रिरिक्विजिट इन्स्टल भएको छैन भने चाहिँ यु क्यान गो विथ दिस एप्रोच है त तपाईँले यसरी पनि सिक्न सक्नुहुन्छ तर मेक स्योर तपाईँहरू साइड बाई साइड यसरी नै प्र्याक्टिस पनि गर्नुहुन्छ है त अब लेट्स गो टु द नेक्स्ट स्लाइड अनि पर्फेक्ट फर्स्ट सिन्ट्याक्स नै दिएको होइन अब तपाईँले डाटाबेसमा कुनै पनि सिक्वल डाटाबेसमा कुनै पनि टेबल चाहिँ रिड गर्न खोजिरहनु भएको छ भने चाहिँ कमान्ड चाहिँ के हो भने चाहिँ सेलेक्ट क्वेरी भन्छ तपाईँको रिड गर्नको लागि चाहिँ युज हुने सरी सेलेक्टको लागि रिड हुने क्वेरी भनेको चाहिँ के हो सेलेक्ट हो होइन सेलेक्ट लेख्न पर्यो अनि यो एस्ट्रिक भनेको चाहिँ अहिले तपाईँको के हो भने चाहिँ अल भन्ने बुझ्छ अहिले चाहिँ तपाईँले सबै कोलमहरू दिन्छ फ्रम भनेको अर्को किवर्ड भयो अनि टेबल नेम तपाईँको टेबलको नाम जे छ त्यही लेख्नु पर्यो हेर्नुहोस् है त यो सबै फर्मुला हो सेलेक्ट पनि फर्मुला हो एस्ट्रिक पनि फर्मुला हो फ्रम पनि फर्मुला हो तपाईँको भेरिएबल नेम मात्र के चेन्ज हुन्छ टेबल नेम यदि तपाईँको कस्टमर भन्ने टेबल छ भने यसमा कस्टमर भनेर आयो होइन अब तपाईँको सेल्स भन्ने टेबलबाट निकाल्न भने सेल्स भनेर आयो दिस इज हाउ इट वर्क्स है त यही कुरालाई फेरि एकचोटि हेरौँ अब हाम्रो यसमा हेर्नुहोस् हामीले के गर्यौँ एक्टर भन्ने टेबलको चाहिँ सबै निकाल्यौँ सेलेक्ट एस्ट्रिक फ्रम एक्टर होइन अब मलाई कसले भनेदेखि चाहिँ हामीसँग विनोदजी हुनुहुन्छ है त मलाई विनोदजीले के गाइड गरिदिनुहोस् विनोदजी भने चाहिँ मलाई यो सकिला भन्ने डाटाबेसको चाहिँ यो सिटी भन्ने टेबलमा चाहिँ के छ भनेर जान्न मन लाग्यो होइन अब यो फर्मुला युज गरेर चाहिँ एकछिन अब यो फर्मुला युज गरेर चाहिँ त्यो सिटी भन्ने टेबलको कसरी निकाल्ने होला मलाई गाइड गरिदिनुहोस् न select start from city. Let's see है त उहाँले भनेको कुरा मैले लक गरेँ अब लेट्स सी पर्फेक्ट हेर्नुहोस् त सिटी भन्ने टेबलमा चाहिँ के रहेछ सिटी आइडी रहेछ सिटी रहेछ कन्ट्री आइडी रहेछ र लास्ट अपडेट रहेछ ठिक छ पर्फेक्ट त्यसरी नै लेट्स गो टु द नेक्स्ट कमान्ड है त अब नेक्स्ट कमान्ड भनेको चाहिँ के हो भने चाहिँ सेलेक्ट अनि तपाईँको अघि एस्ट्रिक गर्दाखेरि चाहिँ सबै कोलम आएको थियो होइन है मलाई किन सबै कोलम चाहियो मलाई चाहिने कोलम मात्र चाहियो भने चाहिँ कसरी गर्ने रहेछ सिधै तपाईँले कोलमको नाम कमा गरेर राख्ने र फ्रम टेबल नेम लेख्ने रहेछ है त लेट मी सो यु द्याट अब यसमा एस्ट्रिकको सट्टामा त मैले के चेन्ज गर्न मिल्छ अरे भने चाहिँ जसलाई मलाई लेट्स से सिटी आइडी र सिटी मात्र चाहियो होइन मैले के गर्छु यसमा सिटी लेख्छु कमा सिटी आइडी अब हेर्नुहोस् है त म त एउटा सानो मिस्टेक गर्छु अनि तपाईँहरूले थाहा पाउनुहुन्छ है त
सिटी आइडी चाहिएको छ, सिटी र सिटी आइडी है। मैले रन गरेँ, ओ माई गड यसमा त तपाईँको एरर आयो त, के पनि रन भएन, किन होला भनेर हेर्नुहोस् है त। त्यो कुरा त कसरी हेर्ने, अब तपाईँको डिबगिङ हामी पछि पढ्छौँ पढ्न चाहिँ। मैले खास तपाईँहरूलाई देखाउन खोजेको कुरा त के हो भने चाहिँ यहाँ हेर्नुहोस् है त, सिटी आइडी अन्डरस्कोर। हो पर्फेक्ट, धेरै धन्यवाद रुजुलजी। अब हेर्नुहोस् त, यो चाहिँ तपाईँको के हुन्छ भने चाहिँ केस सेन्सिटिभ हुन्छ भन्न खोजेको चाहिँ तपाईँको, सरी केस सेन्सिटिभ भनेर चाहिँ तपाईँको स्पेलिङ तपाईँको हुन्छ नि सेन्सिटिभ हुन्छ नि त होइन। तपाईँको सिटी आइडी भन्ने बित्तिकै तपाईँको यो सिटी आइडी र तपाईँको यो सिटी आइडी हेर्नुहोस् त, डाटाबेसमा भएको सिटी आइडी चाहिँ सिटी अन्डरस्कोर आइडी छ, हामीले चाहिँ के लेख्यौँ सिटी आइडी सिधै लेख्यौँ, अन्डरस्कोर लेखेनौँ नि त। त्यही भएर चाहिँ यसले चाहिँ तपाईँको डाटाबेसले चाहिँ चिनेन होइन। तिमीले कुन चाहिँ सिटी आइडी माग्यो मसँग त त्यो सिटी आइडी छैन भनेर भन्यो। अब तपाईँले के गर्नु पर्यो, ए तिमीसँग छैन ल ठिकै छ भनेर तपाईँले के गर्नु पर्यो, सिटी अन्डरस्कोर आइडी उनले चिन्ने भाषामा उसँग जे छ तपाईँले त्यही माग्नु पर्यो है त। अब ओ माई गड हेर्नुहोस् त के भयो, तपाईँसँग सिटी पनि रहेछ सिटी आइडी पनि रहेछ होइन त। अब तपाईँले अगाडि पछाडि ल्याउने भनेको चाहिँ जस्ट तपाईँको यसलाई अगाडि पछाडि सार्ने मात्र है त। कमान्ड एक्स गरौँ फर इक्जाम्पल सिटी अनि यसमा कमा गरेर रन है त। अघि यो तपाईँको अगाडि पछाडि ल्याउने भनेको त यो अगाडि पछाडि लेखेको हो, त्यसमा केही पर्दैन। यहाँसम्म कसैलाई केही क्वेसन छ, तपाईँको कुनै पनि टेबललाई तपाईँको कसरी निकाल्ने र टेबलको स्पेसिफिक कोलमलाई कसरी निकाल्ने भन्ने कुरामा एनीवन? पर्फेक्ट, साइलेन्स मिन्स एभ्रिथिङ इज ओके। अब तपाईँको हेर्नुहोस् है त, डिस्टिङ कसै के हो खड्केजी हजुर प्लिज। यिनीहरू चाहिँ के अरे वर्डहरू यो सेन्टेक्सहरू चाहिँ दिन्छ कि आफ्नो थाहा पाउनु पर्ने, सेलेक्ट चाहिँ के अरे सिटी आइडी गर्नुपर्ने यस्तो हो। तपाईँको फर इक्जाम्पल तपाईँलाई सिक्वलमा तपाईँको मेनली अब तपाईँको रिक्वायरमेन्ट कस्तो आउँछ होइन, लेट्स से तपाईँले एउटा कुनै पनि युआई टेस्टिङ गर्नुभयो अनि तपाईँले त्यो के अरे कुनै पनि एउटा पार्टिकुलर मान्छेको चाहिँ तपाईँको सिटी चाहिँ तपाईँको हुन्छ नि अपडेट गर्नुभयो अथवा इन्सर्ट गर्नुभयो भने चाहिँ अब त्यो रिड गर्नको लागि चाहिँ होइन तपाईँको त्यो बेला चाहिँ युज गर्ने हो। अब तपाईँको डिपेन्ड्स अपन द रिक्वायरमेन्ट होइन। अनि तपाईँहरूले चाहिँ यो सिन्ट्याक्सहरू चाहिँ तपाईँको याद गर्नुपर्छ अथवा स्पेसली तपाईँको के पनि गर्न सकिन्छ भने चाहिँ त्यसको लागि चाहिँ म तपाईँहरूलाई याद गर्नु चाहिँ भन्दिनँ होइन, किनकि तपाईँको गुगलमा तपाईँको एकचोटि लेख्ने बित्तिकै तपाईँहरूलाई इनफ तपाईँको इन्फर्मेसन आइरहेको हुन्छ होइन। फर इक्जाम्पल एकैछिन ल हामी यसरी हेरौँ न, लेट्स चाहिँ तपाईँलाई चाहिँ अब सेलेक्टको क्वेरी नै थाहा छैन होइन। अब तपाईँले के लेख्न सक्नुहुन्छ भने तपाईँले यति पढ्दाखेरि त सेलेक्ट भनेको थाहा भयो नि त होइन। सेलेक्ट सिक्वल क्वेरी भनेर सर्च गर्नुभयो भने तपाईँलाई मजाले सिन्ट्याक्स गुगलले जति भयो नि भनिदिन्छ। हेर्नुहोस् त फर्स्टमा तपाईँको डब्ल्युसी स्कुलको दिइहाल्यो, त्यसमा गएपछि सिन्ट्याक्स त तपाईँको फर्मुला त जति भने पनि आयो होइन। तपाईँको स्पेसिफिक टेबलको लागि यो तपाईँको सबै चाहियो यो, त्यही भएर तपाईँले फर्मुला कहिले पनि गर्नु पर्दैन। Did I answer your question? खास तपाईँको क्वेसन चाहिँ डिफ्रेन्ट थियो कि हामीले युनिभर्सल जस्तै हुन्छ? हजुर यो सिन्ट्याक्स त युनिभर्सल नै हो, तपाईँको स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो नि त, सबैले यही नै युज गर्नुपर्छ। हामीले मोडिफाई गर्ने भनेको चाहिँ हामीले फर इक्जाम्पल यसमा मोडिफाई गर्ने भनेको यो टेबल नेमहरू हाम्रो जुन टेबल नेमको चाहियो त्यो मात्र मोडिफाई गर्ने, अरू तपाईँको रिजर्भ किवर्डहरू चाहिँ तपाईँको सेम नै लेख्नुपर्छ। सर हामीले टेबल रोहरू क्रिएट गर्ने सिनारियो त आउँदैन नि? ए होइन त्यो पनि हामी सिक्छौँ सिक्न चाहिँ, तर त्यो हाम्रो सिनारीमा चाहिँ आउँदैन। तर सिक्न चाहिँ सिक्छौँ हामी, डाटाबेस क्रिएट गर्नेदेखि लिएर होल स्केलदेखि नै सिक्छौँ चाहिँ। पर्फेक्ट है त। अब नेक्स्ट भनेको चाहिँ अहिलेसम्म हामीले के सिक्यौँ भने चाहिँ फर्स्टमा तपाईँको कुनै पनि टेबलको इन्फर्मेसन कसरी निकाल्ने, त्यसपछि त्यो टेबलमा पनि कोलम स्पेसिफिक कसरी निकाल्ने। अब चाहिँ हामी के सिक्दैछौँ भने चाहिँ डिस्टिङ किवर्ड होइन। अब यो स्पेसिफिक तपाईँको डिस्टिङ किवर्ड भन्नाले चाहिँ अब यहाँ हेर्नुहोस् त पक्नुहोस् है त, यसमा तपाईँले राम्रो एक्जाम्पल मिल्छ कि मिल्दैन हेरिहाल्छु है त। मैले तपाईँलाई के देखाउन खोजेको भने चाहिँ यो डिस्टिङ किवर्ड युज गर्यो भने चाहिँ यदि तपाईँको यो सिटीको नामहरू तपाईँको कुनै पनि डबल आइरहेको हुन्छ नि एउटा मात्र दिन्छ होइन। फर इक्जाम्पल तपाईँको केसमा कुनै पनि नाम दोहोरिएको छैन, यसमा म एकचोटि गरेर हेर्छु है त दोहोरिएको छ कि छैन त्यतिकै थाहा हुन्छ। अब हेर्नुहोस् है त
तपाईँको लेख्न पर्ने कुरा के रहेछ तपाईँको यति डिस्टिङ मात्र लेख्यो भने पुग्ने रहेछ कुन कोलम तपाईँलाई डिस्टिङ चाहियो त्यो कोलमको नाम डिस्टिङ लेख्यो भने चाहिँ पुग्यो होइन त अब यहाँ हेर्नुहोस् है त मलाई सिटी आइडी भन्दा पनि मलाई सिटी चाहिँ तपाईँको डिस्टिङ चाहिएको छ है अब अहिलेको तपाईँको रेस्पोन्स हेर्नुहोस् है एकैछिन तपाईँको यसमा 600 वटा रो आएको छ होइन अब एकैछिन हेर्नु त डिस्टिङ गर्दाखेरि कति हुन्छ 599 रोज आयो होइन यो भन्न खोजेको चाहिँ यहाँ मध्येमा एउटा सिटी चाहिँ तपाईँको डबल भएको थियो अब यो चाहिँ तपाईँको कुन बेला युज हुन्छ त भनेर एउटा म प्र्याक्टिकल सिनारियो भनिहाल्छु होइन लेट्स टेक एन एक्जाम्पल तपाईँको डाटाबेसमा चाहिँ एम्प्लोइ डाटाबेस थियो अनि एम्प्लोइहरू चाहिँ तपाईँको सिटीहरू फर इक्जाम्पल हरेक इम्प्लोइ त तपाईँको हुन्छ नि डिफ्रेन्ट सिटीबाट हुन्छ होइन अब कुनै इम्प्लोइहरू त तपाईँको त्यही सिटीबाट दोहोरिरहेको हुन्छ नि त तपाईँलाई चाहिँ तपाईँको के भन्यो भने चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्यो भने चाहिँ क्यान यु चेक फर मी लाइक हुन्छ नि हाउ मेनी सिटी आर माई इम्प्लोइ फ्रम होइन अब त्यो केसमा त के हुन्छ तपाईँको सेलेक्ट अल फ्रम लाइक इम्प्लोइ टेबल गऱ्यो भने त सिटी त तपाईँको हुन्छ नि राम पनि तपाईँको टेक्ससबाट स्याम पनि टेक्ससबाट आइरहेको हुन्छ नि त हो त्यस्तो त्यो रिपिटेसनहरूलाई रिमुभ गर्नको लागि चाहिँ के गर्न सकियो तपाईँको डिस्टिङ भन्ने किवर्ड युज हुन्छ त्यसले चाहिँ के गर्छ तपाईँको एकचोटि तपाईँको टेक्सस आएपछि अर्कोचोटि टेक्सस आयो भने चाहिँ साथी तिमी यता नआऊ है भनेर भन्छ है त त्यो काम चाहिँ कसले गर्ने भयो यो डिस्टिङ भन्ने किवर्डले गर्ने ठिक छ यो डिस्टिङ भन्ने किवर्ड बुझ्यो त कसैलाई के क्वेसन छ अनि अर्को कुरा है यो डिस्टिङ भन्ने किवर्ड चाहिँ तपाईँको यो कोलम नेम तपाईँको कुन चाहिँ कोलममा तपाईँको डिस्टिङ चाहिएको त्यहाँनिर लेख्नु है त ठिक छ पर्फेक्ट अब लेट्स गो टु द नेक्स्ट वान है त अब यो वेयर भन्ने कुरा होइन अब तपाईँको यसमा हेर्नुहोस् है तपाईँहरूलाई एउटा सानो क्वेसन आउन सक्छ ए अघि हामीले गरेको थियौँ नि यो सेलेक्ट कोलम 1 कोलम 2 अनि यो फ्रम टेबल नेम होइन अब यो वेयर कन्डिसन यहाँ छ अब यो वेयर भन्ने कुरो यो फ्रम भन्दा अगाडि लेख्न मिल्छ कि मिल्दैन होला मलाई कसले भनेदेखि चाहिँ मुनाजीले भनिदिनुहोस् न एकचोटि मुनाजी अहिले मुनाजी यदि बोलिरहनु भएको छ भने हजुर म्युटमा हुनुहुन्छ उहाँले च्याटमा मेरो आवाज आइरह होइन सर भनेर लेखिरहनु भएको छ आवाज आएको छैन मुनाजी हजुर आइरहेको छ आवाज फेरि आयो अलिक ब्रेकग्राउन्ड गरेर खास मैले तपाईँको मैले लेखिदिनु पनि लागेँ है त अब हेर्नुहोस् है त मैले भर्खरै के पढाएँ भने चाहिँ तपाईँको यो वेयर भन्ने क्लज चाहिँ सेलेक्ट अनि कोलम 1 अब तपाईँको हुन्छ नि अघि सेलेक्ट अल फ्रम टेबल भन्ने टाइपको यो यहाँसम्म चाहिँ सिकाएको थियो हामीले होइन अब चाहिँ मैले तपाईँको वेयर भन्ने कमान्ड सिकाउनु लाग्यो होइन तपाईँको जहाँ चाहिँ तपाईँको लोजिकहरू राख्न सक्नुहुन्छ तपाईँको वेयर तपाईँको हुन्छ नि सिटी इज यो होइन हो भन्ने चाहिँ तपाईँको विचारमा के लाग्छ तपाईँको यो वेयर भन्ने चाहिँ यहाँ अगाडि लेख्दा पनि हुन्छ कि हुँदैन होला खास मैले यहाँ देखाउनु लागेको थियो खास वेयर select this column 1 को टेक्निकली त मिल्नु पर्ने जस्तो लाग्छ मलाई मिल्दैन सर अरु कसैले एनीवन यस सर म भन्छु सर एक्चुअली अब वेयरले चाहिँ यस्तो फिल्टर गरेको छ किनकि चाहिँ हामीले पहिले टेबल नेम दिएर हामीले डेटा पहिले पुट गरेपछि अनि हामी के डेटा फिल्टर गर्ने हो त्यसैले चाहिँ वेयर चाहिँ एकदमै पछाडी हुन्छ धन्यवाद हो एक्चुअली हामीले सरी मैले खास तपाईँको पढाएको पनि छैन जस्ट तपाईँहरूको भ्युज मात्र सुन्न खोजेको अनि धेरै धेरै धन्यवाद आई बिलिभ विनोदजी हुनुहुन्थ्यो होइन मैले आवाज राम्रोसँग चिन्यो भने हो अब हेर्नुहोस् है त के हुन्छ भने चाहिँ सेलेक्ट गर्यो अनि कुन टेबलबाट भनेर डाटा लिइसके पछाडि पो त्यो आएको डाटामा लोजिक लगाउनु हो नि त होइन हो त्यही भएर चाहिँ यो गिभन सिन्ट्याक्स त्यही फर्मेटमै जानुपर्छ है मैले भन्न खोजेको है त सिकाउँदाखेरि चाहिँ के सिकाउनु खोजेको भने चाहिँ तपाईँको सेलेक्ट आउने भयो त्यसपछि कुन चाहिँ टेबलको फ्रम आउने भयो त्यस पछाडि चाहिँ वेयर आउने है त ठिक छ अब त्यस पछाडि हेर्नुहोस् है त अब यो कुरा भनेको चाहिँ कस्तो कस्तो सिनारीमा आउन सक्छ त भोलि गएर तपाईँको असाइनमेन्ट हुन्छ हेर्नुहोस् है त
लेट्स टेक एन एक्जाम्पल तपाईँको एक्टर भन्ने टेबलबाट मलाई एक्टर देऊ जसको चाहिँ तपाईँको फर्स्ट नेम चाहिँ के छ अरे भनेदेखि चाहिँ मार्क भन्ने छ भने चाहिँ तपाईँको के लगाउनु पर्यो तपाईँको वेयरमा फर्स्ट नेम इक्वल्स टु मार्क होइन अब यो कुरामा म तपाईँलाई सानो कुरा चाहिँ सिकाइहाल्छु है त हामीले खास पछि अटोमेसन पढेपछि फेरि पढ्छौँ पढ्न चाहिँ यो भ्यालु हाल्दाखेरि एकचोटि हेर्नुहोस् है यो भ्यालु हाल्दाखेरि यदि तपाईँले टेक्स्ट बेस हालिरहनु भएको छ भने चाहिँ त्यो स्ट्रिङ फर्मेटमा हुन्छ त्यही भएर जहिले पनि कोटेसन दिनुपर्छ यदि नम्बर छ भने चाहिँ पढ्छ ठिक छ अहिले त त्यति सिम्पल त्यति बुझ्नु होला पछि हामी फेरि अटोमेसन पढिसके पछाडि चाहिँ तपाईँको अटोमेसनमा चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज नै पढिसके पछाडि अझ बढी बेस हुन्छ होइन यसमा अहिले चाहिँ तपाईँले यो टेक्स्ट फर्मेटमा छ भने चाहिँ स्ट्रिङ हुन्छ त्यही भएर यसलाई कोटेसन दिनुपर्छ यदि नम्बरहरू हो भने चाहिँ पर्दैन पर्फेक्ट अब यति गरिसके पछाडि हामीले तपाईँको वेयर कन्डिसन पनि बुझ्यौँ होइन अब प्र्याक्टिकली हेरौँ न है त मलाई कसले भनेदेखि चाहिँ आई बिलिभ सुनिलजीकोमा चलेको छ है फ्यान नट रङ होइन त सुनिलजीले चाहिँ स्क्रिन सेयर गर्नुहुन्छ होइन उसले मेरोमा चाहिँ चलेको छैन मेरोमा त चाहिँ खोल्न खोज्छु तर भएन ठिकै छ केही भएन अब त्यसो भए चाहिँ हामी कसकोमा भनेदेखि चाहिँ समरजीकोमै ट्राई गरौँ न त ल केही भएन समरजी हजुरकोमा चलेको छ है स्क्रिन सेयर गर्नुहुन्छ है त अब हामीले जति पनि पढेको छौँ नि त्यो कुरालाई चाहिँ म क्वेसन बनाउँछु अनि फेरि प्र्याक्टिकली हेर्छौँ है त हामीले जति पनि पढेको छौँ त्यो कुराहरू चाहिँ यस पछाडि हजुरले चाहिँ के गरिदिनुहोस् भने चाहिँ तपाईँको एक्टर पर्फेक्ट हजुरकोमा त एक्टर भन्ने टेबलमा अलरेडी छ एक्टर भन्ने टेबलमा चाहिँ यो तपाईँको इन्फर्मेसन चाहिँ धेरै आयो अब मलाई तपाईँको फर्स्ट नेम र लास्ट नेम मात्र चाहियो आउटपुटमा ल हजुरले त्यति गरिदिनुहोस् न 23 पछाडि यस पछाडि चाहिँ को रेडी हुनु राजीवजीको पनि रेडी छ है राजीवजी इफ आइ एम नट रङ रेडी छ ल अब हजुरले के गरिदिनुहोस् समरजी भने चाहिँ यो क्वेरी चाहिँ तपाईँको च्याट बक्समा हालिदिनुहोस् अनि राजीवजीले चाहिँ स्क्रिन सेयर गर्छ है त सबैजनाले हेर्नुहोस् है समरजीले के गर्नुभयो भने चाहिँ हामीलाई जुन कोलम चाहियो त्यो कोलम चाहिँ युज गर्नुभयो है त अब चाहिँ मलाई राजीवजीले चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ राजीवजी पछाडि कसको पालो हो भनेदेखि चाहिँ सम्झनाजीको पनि सिस्टम रेडी छ है सम्झनाजी रङ हजुर छ ल पर्फेक्ट हजुरको पालो है यस पछाडि ल अब राजीवजीले चाहिँ के गर्नुहुन्छ भने चाहिँ लेट्स चाहिँ मलाई रिक्वायरमेन्ट आयो है त हजुरले त्यो उहाँले हालिदिनु भएको त्यो च्याट बक्समा हाल्नुभएको क्वेरी रन गर्नुहोस् न एकचोटि अब सबैजना त्यो आउटपुट सेक्सन छ नि त्यसलाई अलिकति मिनिमाइज गर्नुहोस् न त्यसले गर्दाखेरि मेन आउटपुट नै देखेन तलको त्यो जस्तो एक्सन आउटपुट भन्छ नि त्यसलाई त अलिकति मिनिमाइज गर्नुहोस् अब हेर्नुहोस् है त सबैजनाले त्यहाँनिर नाम हेर्नुहोस् त कति धेरै नाम रहेछ होइन मलाई त्यहाँनिर अलिकति तल स्क्रोल गर्नु छ मलाई उमा भन्ने देखाएको थियो हजुर युएमए होइन अब मलाई चाहिँ के चाहियो भने चाहिँ यो एक्टर भन्ने टेबलमा चाहिँ फर्स्ट नेम उमा भन्ने मात्र चाहियो जसको नाम उमा छ नि हो त्यो मात्र आउटपुटमा चाहियो ल के गर्ने होला राजीवजी क्वेरी लेख्नु पर्यो के नाम भन्नु अरे युएमए उमा ठिकै छ तपाईँको सेलेक्ट त अलरेडी भइसक्यो नि त त्यो लाइन नम्बर 2 लाई नै एडिट गर्नु न सेलेक्ट पनि भइसक्यो फर्स्ट नेम लास्ट नेम पनि भइसक्यो होइन फ्रम एक्टर पनि भइसक्यो अब जस्ट वेयर क्लज मात्र हाल्नुहोस् न स्पेस लेखेर सेमिकोलनको अगाडि अनि तपाईँ सेमिकोलनलाई हटाएर यस्तो हुन्छ है उहाँले म ठ्याक्कै भनिहाल्छु है त त्यो सेमिकोलन भन्नुको मतलब चाहिँ के हो भने चाहिँ सिक्वेलले चाहिँ के बुझ्छ भने चाहिँ यो स्टेटमेन्ट सक्यो भन्ने बुझ्छ है तपाईँले यदि तपाईँको कुनै पनि त्यो उसमा सेमिकोलन लेख्नु भयो भने त्यहाँबाट चाहिँ उसले त्यो सेन्टेन्स चाहिँ त्यो स्टेटमेन्ट चाहिँ सक्यो भन्ने बुझ्छ त्यही भएर चाहिँ त्यसलाई हटाउनुहोस् न
अनि इन्टर लेख्नु होला इन्टर गरिदिनुहोस् न अझ इजी हुन्छ नि त राम्रोसँग देखिन्छ नि त हजुर त्यहाँबाट चाहिँ वेयर क्लज सुरु गर्नु पर्फेक्ट मलाई चाहिएको भनेको चाहिँ फर्स्ट नेम भन्ने चाहिँ उमा एहे भएन नि त ल तपाईँको हेर्नुहोस् त वेयर भन्ने कुरामा चाहिँ कन्डिसन त तपाईँको डाटाबेसले बुझ्दैन नि त तपाईँको वेयर उमा मात्र के उमा डाटाबेसले त बुझेन तपाईँको कुरा के चाहिँ उमा चाहिएको तपाईँलाई भन्नुहोस् त के कुरा चाहिँ के चाहिएको हो पर्फेक्ट हेर्नुहोस् त तपाईँको त्यो कोलमको नाम लेख्नु पऱ्यो नि त तपाईँले चाहिँ के भन्न खोज्नु भएको भने चाहिँ त्यो फर्स्ट नेम भन्ने कोलममा चाहिँ मलाई यो भ्यालु चाहिएको है यो भ्यालु छ भने मलाई निकालेर देऊ नत्र नदेऊ भनेर भन्न खोज्नु भएको हो नि त हजुरले होइन perfect or equals to पनि लेख्नु पर्यो perfect equals to inverted commas अनि उमा अब उमालाई चाहिँ कोड दिन्छ perfect हेर्नुस् त उमा उड भनिरहेछ नि त हैन हो perfect यो चाहिँ तपाईको यसरी चाहिँ गर्नु पर्यो है त तपाईको वेयरमा तपाईको त्यसलाई लेखेको चाहिँ के भन्छ भने चाहिँ कन्डिसन भन्छ क्या तपाईको फर्स्ट नेम इक्वल्स उमा भन्ने भएन यदि तपाईको त्यो स्याटिस्फाई गरेन भने तपाईको आउटपुटमा देखाउँदैन ठीक छ यसमा कसैलाई के क्वेशन छ त एनीवन कसैलाई के क्वेशन छ भनी भन्नु है ल पर्फेक्ट अब राजीवजी हजुरले के गरिदिनुस् भने चाहिँ मलाई फर्स्ट नेम त भयो हैन अब लास्ट नेम चाहिँ उड भएको चाहिँ WOOD उड लास्ट नेममा चाहिँ उड भएको मात्र निकालिदिनुस् न पर्फेक्ट ओहो ल हेर्नुहोस् त लास्ट नेम उड भएको दुईजना रहेछ देख्नुभयो नि है सबैजनाले पर्फेक्ट ल अब तपाईँको अब अर्को एउटा कुरा चाहिँ के गरिदिनुहोस् भने चाहिँ तपाईँलाई नै मैले दुःख दिएँ सम्झनाजीलाई अलिकति इजी हुनुभयो नभए तपाईँले कति दुःख दिनु ठिकै छ तपाईँले के गरिदिनुहोस् भने चाहिँ यो क्वेरी जुन लेख्नु भएको छ नि त्यसलाई चाहिँ च्याट बक्समा हालिदिनुहोस् अनि हाम्रो सम्झनाजीले चाहिँ त्यहाँबाट ह्यान्डओभर लिनुहुन्छ सम्झनाजी हजुरको स्क्रिन सेयर गर्नु होला है त च्याटमा उहाँले हाल्नु यो क्वेरी जुन हाल्नु भएको छ नि त्यो च्याट बक्समा हालिदिनु होला है सबैजनाले बुझिरहनु भएको छ है कसैले नबुझ्नु भएको कोही हुनुहुन्छ यहाँसम्म पर्फेक्ट धेरै धेरै धन्यवाद अब हामी के गर्छौँ भन्दा चाहिँ हजुरले के गरिदिनु पर्यो भने चाहिँ त्यो च्याटमा भएको क्वेरी एकचोटि पेस्ट गर्नु नभए ठिकै छ तपाईँले लेखिसक्नु भएको छ त्यो क्वेरी ठिकै छ के गरौँ भने चाहिँ सेलेक्ट अल फ्रम एक्टर मात्र रन गर्नुहोस् न त्यो 3 नम्बरदेखि 5 नम्बर 6 नम्बरसम्म डिलिट गर्नुहोस् तपाईँसँग अलरेडी छ नि त त्यही नै रन गराउनु फर्स्टमा रन गरिदिनुहोस् न त्यो आउटपुटमा अलिकति तल गर्नुहुन्छ अलिकति तल जानु ड्र्याग डाउन अलिकति हो त्यो सिम्बल आए पनि ड्र्याग डाउन गर्नुहुन्छ अझै नभए चाहिँ आउटपुटको माथिकोलाई पनि त्यसरी नै माथि ड्र्याग गर्नुहुन्छ हजुर ठिक छ पर्फेक्ट यति भयो अब सबैजनाले हेर्नुहोस् है अघि हामीले यहाँनिर तपाईँको लास्ट नेम चाहिँ कति कुराहरूको रिपिट भइरहेको थियो भन्ने थाहा पाएको थियो नि होइन लेट्स गो विथ द लास्ट नेम होइन अब उहाँलाई चाहिँ तपाईँको एउटा रिक्वायरमेन्ट आयो होइन अहिले हेर्नुहोस् है तपाईँको त्यहाँ अहिले आउटपुट कतिवटा आएको छ भने 600 जनाको आएको छ है सबैजनालाई एकचोटि देखाइदिनुहोस् त त्यो मेसेजमा 600 रोज रिटर्न भनेको छ नि त्यसलाई एकचोटि होभर गरिदिनुहोस् त तलपट्टि आउटपुटमा तलपट्टि छ अनि यतापट्टि हजुर त्यो एक्सन आउटपुट
कता त्यो मेसेज लेखेको छ नि तलपट्टि राइटमा बिचमा हजुर सबैजनाले हेर्नुहोस् है त यहाँनिर तपाईँको 600 वटा चाहिँ रिटर्न भएको छ है। अब हाम्रो सम्झनाजीले चाहिँ के गर्नुहुन्छ, सम्झनाजीलाई चाहिँ मेरो रिक्वेस्ट के हो भने चाहिँ लेट्स चाहिँ उहाँले चाहिँ एउटा रिक्वायरमेन्ट पाउनु गरे होइन। सम्झनाजी हजुरको रिक्वायरमेन्ट चाहिँ के हो भने चाहिँ हाम्रो डाटाबेसमा भएको एक्टर टेबलमा चाहिँ लास्ट नेम चाहिँ तपाईँको धेरै रिपिटेड रहेछ होइन। मलाई युनिक मात्र लास्ट नेम चाहियो। यदि कसैको रिपिट भएको छ भने मलाई चाहिएन, जस्ट युनिक लास्ट नेम मात्र चाहियो भने चाहिँ हजुरले कसरी निकाल्नुहुन्छ? अनि मलाई आउटपुटमा लास्ट नेम मात्र चाहियो, मलाई अरू फर्स्ट नेम पनि चाहिएन चाहियो। Perfect. यस्तो हुन्छ हेर्नुहोस् है त तपाईँको के भयो भने चाहिँ तपाईँको क्वेरीले अब त्यो तिनटै रन गर्यो नि त होइन। हो त्यही भएर चाहिँ तपाईँको खास सेलेक्ट अल फ्रम एक्टर पनि रन हुन्छ र तपाईँको ऊ पनि रन भइरहेको छ है दुवै कुरा गर्दा ठिकै छ। नेभर माइन्ड ऊ त्यो लास्ट नेम हेर्नुहोस् त तपाईँको लास्ट नेम मात्र रन हुँदाखेरि अब तपाईँको तलपट्टि आउटपुट कतिवटा आएको छ हेर्नुहोस् त। अलिकति आउटपुटलाई माथि तानेर हेर्नुहोस् न, त्यसलाई होइन अर्कोलाई तलपट्टिको त्यो आउटपुट त्यो म्यासेजवाला आउटपुट छ नि हजुर, त्यो आउटपुट एक्सन आउटपुटलाई अलिकति माथि स्क्रल गरिदिनुहोस् त हजुर। पर्फेक्ट। अब हेर्नुहोस् त पहिला तपाईँको 200 वटा रो थियो भने सेलेक्ट अल फ्रम एक्टर गर्दाखेरि चाहिँ 200 वटा रो आएको थियो भने तपाईँको डिस्टिङ गर्दाखेरि कतिवटा आएको छ? 121 मात्र आएको छ होइन। भने पछाडि तपाईँको हाम्रो अलमोस्ट 79 वटा तपाईँको लास्ट नेम चाहिँ के भएको छ? रिपिटेड रहेछ एक्टरहरूको होइन। हो यसरी चाहिँ तपाईँको डिस्टिङ चाहिँ थाहा पाइन्छ। यो चाहिँ मेनली तपाईँको हुन्छ नि सिटीहरू होइन, स्टेटहरू त्यस्तो जिप कोडहरू त्यस्तो युनिक थाहा पाउनको लागि चाहिँ युजहरू भइरहेको हुन्छ त डिस्टिङ भन्ने किवर्ड। धेरै धेरै धन्यवाद सम्झनाजी। लेट मी टेक द स्क्रिन है त। मेरो स्क्रिन देख्नु भएको छ हजुरले? हजुर है त। हामीले वेयर पनि सिक्यौँ होइन। अब तपाईँको एन्ड भन्ने कुरा आउँछ हेर्नुहोस् है त। यो एन्ड अर र नट यो तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो है। यो तिनवटा कुरा भनेको के हो त? यो एन्डले के भन्छ होइन, अरले के भन्छ र नटले के भन्छ? एन्ड भनेको चाहिँ तपाईँले अघि भन्नुभयो नि दुईवटा कन्डिसन। फर इक्जाम्पल दुईवटा कन्डिसन मध्येमा दुवै ट्रु भयो भने फर इक्जाम्पल तपाईँले वेयर भन्ने क्लजमा चाहिँ लेख्नु पऱ्यो। अघि त हामीले एउटा मात्र कन्डिसन लेखेको थियो नि, फर्स्ट नेम इक्वल्स तपाईँको उमा होइन अथवा लास्ट नेम इक्वल्स उड। अब लेट्स चाहिँ तपाईँको हुन्छ नि 2-3टा आयो अरे होइन, के गर्ने त भन्ने कुरामा चाहिँ के युज हुन्छ? एन्ड अर नट होइन। अब यस्तो कुराले चाहिँ तपाईँको जोड्छ है त। फर इक्जाम्पल यदि मैले अघिको रिक्वायरमेन्टमा चाहिँ तपाईँको फर्स्ट नेम इक्वल्स उमा अनि तपाईँको एन्ड लास्ट नेम इक्वल्स उड लेख्यो भने के हुन्छ? फर्स्ट नेम उमा नै भएको खोज्छ र लास्ट नेम उड नै भएको खोज्छ है त। भन्न खोजेको त दुईटै कन्डिसन ट्रु भयो भने मात्र आउटपुट दिनेलाई चाहिँ के भन्यो? एन्ड भन्यो। एन्ड भनेको चाहिँ दुवै हातमा लड्डु, मलाई यो पनि चाहियो त्यो पनि चाहियो भन्छ एन्डले चाहिँ। ठिक छ। एन्ड भनेको नबुझ्ने भएको कोही हुनुहुन्छ? एन्ड भनेको दुवै हातमा लड्डु, मलाई यो पनि चाहियो त्यो पनि चाहियो, नत्र तपाईँको रोइदिँदैन होइन। तपाईँको दुवै कुरा सेटिस्फाई भएपछि मात्र तपाईँको यस भनेर एन्सर दिनेलाई चाहिँ एन्ड भन्यो होइन। हाम्रो अर इज भेरी फ्लेक्सिबल। अरले चाहिँ के भन्छ भने चाहिँ लेट्स टेक एन एक्जाम्पल त्यही कुराको है त। मलाई फर्स्ट नेम इक्वल्स उमा अर लास्ट नेम इक्वल्स उड भन्यो भने चाहिँ के हुन्छ भने चाहिँ तपाईँको त्यस्तो केसमा चाहिँ के गर्छ यसले भने चाहिँ कि त फर्स्ट नेम उमा खोज्छ कि त लास्ट नेम उड खोज्छ होइन। फर इक्जाम्पल उमा भनेको तपाईँको लास्ट नेम चाहिँ तपाईँको लेट्स चाहिँ लास्ट नेम त्यो राम्रोसँग इङ्ग्लिस लास्ट नेम हुन्छ भने त्यति साह्रो जानेन, म एकचोटि फेरि रिकल गर्छु है त। यो चाहिँ उमा भनेको चाहिँ तपाईँको एन्डरसन भन्ने लास्ट नेम थियो है त। नट स्योर एन्डरसन फर्स्ट नेम पनि हुनसक्छ तर लेट्स सेकेन्ड एक्जाम्पल एन्डरसन भनेको लास्ट नेम जे पनि हुन्छ होइन। त्यही भएर उमा भन्नेको चाहिँ तपाईँको एन्डरसन भन्ने लास्ट नेम थियो भने यदि अर कमान्ड युज गर्यो भने चाहिँ के गर्छ? त्यो उमा भनेर पनि देखाइदिन्छ। किन भन्ने चाहिँ एउटा फर्स्ट कन्डिसन त ट्रु भयो नि त। हो अरले चाहिँ के गर्छ भने चाहिँ तपाईँले दुईवटा कन्डिसन दिनुभयो नि, कि त यो कि त यो, दुईवटा मध्ये एउटा सेटिस्फाई भयो भने पनि तपाईँले आउटपुट देखाइदिनेले चाहिँ के भन्यो? अर भन्यो है त। अर भनेको फेरि एकचोटि मैले रिपिट गरेँ है त। तपाईँले कन्डिसन राख्नु भएको छ र त्यो कन्डिसन मध्ये एउटा मात्र ट्रु भयो भने पनि के गर्छ? अरले चाहिँ
तपाईँलाई देखाइदिन्छ। यहाँ हेर्नुहोस् है त, or operator displays the record if any of the conditions separated by or is true। कुनै पनि त्यो मध्येमा कुनै पनि एउटा तपाईँको ट्रु छ भने देखाइदिने भयो त्यो आउटपुट होइन। हो त्यसलाई चाहिँ or भन्छ। एन्ड र or भनेको ठ्याक्कै उल्टो उल्टो जस्तै हो होइन। एन्ड भनेको चाहिँ सबै नै चाहियो, or भनेको त्यहाँ मध्येमा एउटा ट्रु भए पुग्यो है त। अब नट अपरेटर होइन, नट अपरेटर भनेको चाहिँ के हो भने चाहिँ लेट्स टेक एन एक्जाम्पल। तपाईँलाई मैले भने लेट्स सी तपाईँको हुन्छ नि मलाई चाहिँ आउटपुट देखाऊ तर तपाईँको हुन्छ नि के अरे वासिङटन भन्ने सिटी बाहेक भन्यो भने के भयो, अब तपाईँले जति पनि इनपुट तपाईँको आउटपुट आउँछ नि वासिङटन भएको सिटी भएको त्यो आउटपुट चाहिँ अब देखिँदैन, त्यो बाहेक सबै देखिन्छ। त्यसलाई चाहिँ तपाईँको नट युज गर्ने होइन। यही तपाईँलाई जुन आउटपुट हेर्न मन लाग्दैन त्यसलाई नट लगाइदियो भने चाहिँ इट डज नट डिस्प्ले द्याट रेकर्ड होइन। त्यो कन्डिसन बाहेक सबै अरू चाहिँ देखाउनु भयो है त। ठिक छ, कसैलाई केही क्वेसन छ यसमा? लेट्स सी है त। अब कहाँनिर त तपाईँको यो कमान्ड लाग्छ, यो अपरेटर लाग्छ त होइन। यो वेयर लोजिक लगाउँदाखेरि अघि हामीले एउटा मात्र कन्डिसन लगाएको थियो, अब अर्को कन्डिसन लगाउँदाखेरि चाहिँ तपाईँको यहाँनिर बिचमा चाहिँ युज है त। अघि उमावाला तपाईँको कन्डिसन कसले देखाउनु भएको थियो? एक्चुली उहाँले स्क्रिन सेयर गरिदिनुहोस् न, हाम्रो उमा उडवाला। राजीवजी। ल राजीवजी हजुरकै पालो आयो। ल सरी राजीवजी। ल पर्फेक्ट। हेर्नुहोस् त, लाइन नम्बर 3 मा चाहिँ हामीले एउटा मात्र तपाईँको हाल्दाखेरि चाहिँ हामीसँग कतिवटा आउटपुट आएको थियो? 2टा आउटपुट आएको थियो होइन। अब यो चाहिँ बेस्ट एक्जाम्पल हुन्छ हेर्नुहोस् है, तलपट्टि आउटपुट 2टा छ होइन। अब राजीवजी मलाई के गरिदिनुहोस् भने चाहिँ त्यहाँ 2टा कन्डिसन लेख्नु है त। मलाई तपाईँको फर्स्ट नेम इक्वल्स उमा पनि चाहियो तर एन्डमा चाहियो, अगाडि पछाडि जहाँ लेख्दा पनि हुन्छ हजुरको इच्छा। इक्वल्स हो। अब यो 2टा कन्डिसनलाई चाहिँ केले सेपरेट गर्ने? एन्ड भन्ने सेपरेट गर्ने। स्पेस गरेर एन्ड गरिदिनुहोस्। पर्फेक्ट। अब रन गर्नुहोस्। पर्फेक्ट। हेर्नुहोस् त, एउटा मात्र आयो यो डाटाबेसमा। फर्स्ट नेम पनि उमा भएको, लास्ट नेम पनि उड भएको चाहिँ एउटा मात्र रहेछ होइन। अब लेट्स टेक एन एक्जाम्पल, त्यसमा और लेखिदिनुहोस्। ओके ल हेर्नुहोस् है त। अब यहाँनिर तपाईँहरू सबैले बुझ्नु भएको छ यो अरले के गरेको भनेर है त। अब मैले कसलाई सोधेँ भने चाहिँ हाम्रो सृजनजीलाई सोधेँ है त। सृजनजीलाई आउनु त आइहाल्छ, त्यो पनि जस्ट सबैजनाको लागि होस् भनेर। सृजनजी मलाई एउटा कुरा यो भनिदिनुहोस् त, अघि मैले एन लेख्दाखेरि चाहिँ एउटा मात्र आउटपुट आउने रे होइन उमा उड भन्ने, अहिले मैले त्यही कुरामा अर मात्र लेख्दाखेरि चाहिँ 2टा आउटपुट किन आइरहेको छ? यो फ्री भन्ने किन आएको? or भन्ने बित्तिकै तपाईँको वान अफ द फलोइङ कन्डिसन्स आर करेक्ट डिस्प्ले गर्नु भनेको, त्यही भएर एउटा मात्र कन्डिसन करेक्ट हुँदाखेरि पनि डिस्प्ले गर्नु। पर्फेक्ट, धेरै धेरै धन्यवाद। कसैले केही क्वेसन छ त हाम्रो सृजनजीले भन्नुभएको कुरामा? एनिमन? कसैलाई केही छ? पर्फेक्ट। अब त्यसो भए हामी नट पनि हेरौँ त। अब मलाई के गरिदिनुहोस् भने चाहिँ तपाईँको लेट्स गो विथ नट होइन। अब यो फर्स्ट नेम भन्ने उमा हटाइदिनुहोस् होइन। हजुर फर्स्ट नेम इक्वल्स उमा सबै हटाइदिनुहोस्। फर्स्ट नेम इक्वल्स उमालाई त्यो मेबी मेरो स्क्रिनमा स्लो भइरहेको पनि हुन्छ है। इफ आई रिपिट टु मच दाजुजी मलाई माइन्ड नगर्नु होला। फर्स्ट नेम उमा एन्ड लास्ट नेम नट वुड होइन तपाईँको यो फर्स्ट नेम भन्ने त्यो फर्स्ट कन्डिसनलाई हटाइदिनुहोस् न। फर्स्ट नेमलाई पनि हटाइदिनुहोस्, इक्वल्सलाई पनि हटाइदिनुहोस्, अनि त्यो कोटेसनलाई पनि हटाइदिनुहोस्। जस्ट तपाईँको लास्ट नेम मात्र राख्नुहोस् न, एउटा मात्र कन्डिसनमा ट्राई गरौँ न। अब हेर्नुहोस् है त, यसलाई रन गर्नुहोस् एकचोटि फेरि। ल हेर्नुहोस्, अहिले हामीले यो वेयर लास्ट नेम इक्वल्स वुड भन्दाखेरि 2टा आउटपुट आयो नि त। अब वेयर पछाडि हामी नट हालेर ट्राई गरौँ त। वेयरको पछाडि स्पेस दिनुहोस् अनि नट गर्नुहोस् अनि फेरि स्पेस दिनुहोस्। अब रन नगर्नुहोस् है त। अब मलाई रन नगर्नुहोस् एकैछिन। अब मलाई कसले भनेदेखि चाहिँ हामी मध्येमा सृजनाजीले सरी सम्झनाजीले मलाई भन्नुहुन्छ है त। सम्झनाजी कति सम्झनाजीलाई मैले दुःख दिनु मलाई
कसले भनेदेखि चाहिँ सुशान्तजीले भनिदिनुहोस् न ल सुशान्तजी अब यसमा के हुन्छ होला तपाईँको विचारमा के आउटपुट आउनुपर्छ होला डाटाबेसले चाहिँ के दिन्छ होला नट राख्यो नि तपाईँले त्यसमा चाहिँ अब त्यो लास्ट नेम उच भएको बाहेक अरू आउँछ पर्फेक्ट लेट्स सी है त अब सुशान्तजीले भन्ने कुरा हामीले लग गऱ्यौँ र रन गऱ्यौँ ओ माई गड हेर्नुहोस् त यसमा स्क्रल गर्नुहोस् त त्यो वुड भन्ने कतै देखियो वुड बाहेक सबै नै आएको छ होइन ठिक छ अलिकति माथि स्क्रल गर्नुहोस् त हजुर ल पर्फेक्ट उयो लास्ट नेममा त्यो GUINESS भन्ने छ नि त्यो लेखिदिनुहोस् न त्यो GUINESS त्यो वुडको सट्टामा हजुर हेर्नुहोस् त अब त्यो जिनिस भन्ने देखियो त देखिएन नि होइन जस्तो तपाईँहरूलाई इजी गराउनु है त पर्फेक्ट धेरै धेरै धन्यवाद सुशान्तजी हजुरले भनेको पर्फेक्ट मिलेको छ अब यसमा प्राइज चाहिँ दिन मिलेन हेर्नुहोस् तर तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ म दिन्छु अब यति भनिसके पछाडि यहाँसम्म हामीले पढेको कुरामा कसैले के क्वेसन छ हाम्रो राजीवजीको स्क्रिन मैले लिएँ है त राजीवजी धेरै धेरै धन्यवाद राजीवजी हजुरको टाइमको लागि अब त्यस पछाडि हामी अब के गर्छौँ भने चाहिँ हामीले एन्ड अर र नट पनि गर्छौँ होइन अब अर्डर बाई हेर्नुहोस् है त अब हामीले यसमा दुईवटा कुराहरू चाहिँ पढ्दैछौँ है एउटा अर्डर बाई अनि अर्को भनेको एएससी अथवा डिएससी हजुर पर्फेक्ट धेरै धेरै धन्यवाद हजुरजी यो भनेको त एसेन्डिङ र डिसेन्डिङ होइन अब यो दुईवटा पढ्दैछौँ भनिसके पछाडि यसले चाहिँ के गर्छ भने चाहिँ यही कुरा हाल्दाखेरि चाहिँ कुनै पनि तपाईँको आएको आउटपुटहरू चाहिँ यो पार्टिकुलर तपाईँको कोलमले चाहिँ अर्डर गर्नु है त लेट्स टेक एन एक्जाम्पल अब हाम्रो यो सिटीकै एक्जाम्पल लिउँ न त होइन अब फर्स्टमा के थियो सेलेक्ट अथवा सबै कुरा गरौँ अनि फ्रम तपाईँको सिटी टेबल गरौँ लेट्स टेक एन एक्जाम्पल तपाईँको डिस्टिङ भन्ने एकछिन हटाउँ होइन सेलेक्ट सिटी भन्ने कोलममा गरेँ अथवा सेलेक्ट तपाईँको सिटी मात्र भन्दा पनि सबै नै गरौँ त है त सेलेक्ट अल फ्रम सिटी गर्नुपर्छ होला नि हजुर सेलेक्ट अल गऱ्यो भने अझ क्लियरली देखिने भयो नि त होइन तपाईँ एउटा मात्र टेबलबाट अर्डर बाई गरेको त मजा आएन नि त अब हेर्नुहोस् त तपाईँको होल आउटपुटमा चाहिँ सिटी भन्ने टेबलबाट चाहिँ अर्डर गर्नु है त अब तपाईँको एकैछिन तपाईँको वेयर भन्दा पनि हामी के गर्छौँ भने चाहिँ अर्डर बाई गर्छौँ है त पहिला सुरुमा तपाईँहरूलाई मैले यति मात्र देखेँ है फर्स्टमा हेरौँ सिटी मात्र गर्दाखेरि के आएको छ सिटी आइडी आएको छ सिटी आएको छ कन्ट्री आइडी आएको छ लास्ट अपडेट आएको छ होइन अब मैले के गरेँ भने चाहिँ यो अर्डर बाई भन्ने किवर्ड चाहिँ युज गरेँ है त लेट्स सी अब हेर्नुहोस् है अर्डर बाई के गर्दैछु त भने चाहिँ म सिटीबाट चाहिँ गर्दैछु है त अब यसमा यो एरर आइरहेको छ किन आएको होला एरर हेर्नुहोस् त कर्सर हटाउनु न एकचोटि ए ल यहाँ राख्छौँ कि के हो अर्डर बाईलाई चाहिँ सेपरेट गरिदिउँ नि एन्सर त्यही छ त लाइ आन्सर चाहिँ त्यही छ अब हेर्नुहोस् है तपाईँको यसले चाहिँ के भन्यो भने चाहिँ तपाईँको यो मध्येमा तपाईँको यो तपाईँको अलिकति भ्यालिड भएन भनेर भन्यो होइन अर्डर बाई हामी के गरौँ भने चाहिँ तपाईँको सिटी आइडी गरौँ न त है त तपाईँको कन्ट्री आइडी गरौँ यसमा पनि एरर बन्छ के भएको होला त्यो अर्डर बाईलाई सेपरेट गर्नुपर्ने हो कि एउटैमा लेख्नुहुन्छ एउटा एक्स्ट्रा इस्युज भएर त होइन नि त्यो कन्ट्री आइडी पछि आई थिङ्क अब हुन्छ कि के भयो भने चाहिँ तपाईँको सिन्ट्याक्सले चाहिँ के भन्छ भने चाहिँ अर्डर अनि स्पेस अनि बाई हो क्या खास चाहिँ तपाईँको फर्मुला अनुसार चाहिँ मैले तपाईँलाई अर्डर अनि त्यो बाई एकैचोटि लेखिदिइरहेको थिएँ होइन त्यही भएर तपाईँको किनकि किवर्ड भनेको तपाईँको अर्डर बाई सेपरेटली छ नि त
त्यही भएर खास है त। अब हेर्नुहोस् है त तपाईँको अर्डर बाई कन्ट्री आइडी मात्र गर्दाखेरि चाहिँ तपाईँको बाई डिफल्ट चाहिँ के भइदियो भने चाहिँ तपाईँको एसेन्डिङमा गयो होइन। अब तपाईँको यसमध्येमा तपाईँको अब के गर्नु पर्यो रे भन्दा लेट्स चाहिँ तपाईँको कन्ट्री आइडी चाहिँ तपाईँलाई डिसेन्डिङ अर्डरबाट चाहियो अब के गर्नु पर्यो यहाँनिर हेर्नुहोस् त सिन्ट्याक्समा के भनेको छ तपाईँको यो कुन चाहिँ कोलमको अर्डर बाई चाहिएको त्यस पछाडि के लेख्नुपर्छ भनेको छ डिएससी ल है त। अब डिएससी लेख्यो भने चाहिँ तपाईँको यो पहिला यो अपोजिटबाट चाहिँ आउनु पर्यो त। अब आउँछ कि आउँदैन है त। के गर्यो हेर्नुहोस् त डिसेन्डिङ अर्डरमा आयो हजुर है त। अब तपाईँको के हुन्छ भने चाहिँ यो अर्डर बाई पनि बुझिहाल्यो होइन। अब मेन भनेको चाहिँ तपाईँको यो रिड गर्दाखेरि सबै कमान्डहरू सब बुझ्यो। अब मेन तपाईँको के हुन्छ भने चाहिँ यो सबै कुराहरू सेलेक्ट होइन फ्रम वेयर अनि त्यस पछाडि तपाईँको अर्डर होइन हो यो चारवटा कुरा एकैचोटि आउँदाखेरि चाहिँ अलिकति कम्प्लेक्स साउन्ड हुने मात्र हो तर यो छुट्टै छुट्टै गर्दाखेरि चाहिँ सिम्पली बुझिन्छ। हामी आजलाई चाहिँ यति नै गरौँ। आज हामीले सेलेक्ट क्वेरी मात्र सक्यौँ। भोलिको क्लासमा चाहिँ हामी विल मेक स्योर तपाईँको हुन्छ नि रिड अपडेट रिड त हामीले आज गरिहाल्यौँ तपाईँको क्रिएट गर्छौँ अपडेट गर्छौँ र डिलिट गर्छौँ है त। भोलिको क्लास अझ इन्ट्रेस्टिङ हुन्छ।